नमस्ते साथीहरू स्वागत छ तपाईँहरूलाई टेक्निकल सिरिङ युट्युब च्यानलमा साथीहरू तपाईँहरू के इन्टरनेट सस्तो धर्म चलाउन चाहनुहुन्छ अथवा तपाईँ एक महिनाको लागि इन्टरनेट प्याक लिने सोच्दै हुनुहुन्छ भने साथीहरू आजको यस भिडियो तपाईँहरूको लागि नै हो साथीहरू तपाईँहरूले बुझ्नै पर्ने कुरा चाहिँ एनसेलमा तिस दिनको लागि प्याक लिँदै हुनुहुन्छ चा, र कुन चाहिँ प्याक सबैभन्दा बेस्ट छ भने तपाईँ जान्न चाहनुहुन्छ भने चा आजको यस भिडियोलाई अन्तिमसम्म होला साथीहरू त्यो प्याक किन्नको लागि चाहिँ साथीहरू तपाईँले तिस दिनको प्याक एनसेलमा सुचारु गर्नको लागि सोच्नुमा सुचारू गर्नको लागि चाहिँ सबैभन्दा पहिला तपाईँ यहाँ देख्न सक्नुहुन्छ मोबाइलको स्क्रिनमा यो तपाईँको डायल प्याडलाई तपाईँले थिच्नु क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ वान सेभेन वान टू थ्री अनि तपाईँले यहाँ ह्यास यसरी थिचेर चाहिँ तपाईँले यहाँ डायल गर्नुपर्ने हुन्छ यसरी साथीहरू तपाईँले डायल गरिसकेपछि साथीहरू देख्न सक्नुहुन्छ अब चाहिँ साथीहरू यहाँनिर चाहिँ एउटा अप्सन आउँछ यहाँ देख्न सक्नुहुन्छ ननस्टप फोर जी अफर लगायत तपाईँले देख्न सक्नुहुन्छ यहाँ सेभेन नम्बरको प्याकलाई चाहिँ तपाईँले यहाँ छान्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ साथीहरू मेरो प्लान थर्टी लेखेको छ तपाईँले चाहिँ यहाँ सेभेन नम्बर क्लिक गरेर यसरी सेन्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ देख्न सक्नुहुन्छ साथीहरू यहाँ सेभेन नम्बरको क्लिक गरिसकि देख्न सक्नुहुन्छ यहाँनिर फाइभ नम्बरमा आइसकेको छ एट्टी फाइभ जिबी चाहिँ तपाईँले मजासँग चाहिँ इन्टरनेट चलाउन सक्नुहुन्छ त्यो पनि बाह्र सौ पचहत्तर रुपियाँ बैसठी पैसामा चाहिँ तपाईँले चाहिँ तपाईँले मजासँग चाहिँ इन्टरनेट चलाउन सक्नुहुन्छ र मजासँग चाहिँ इन्टरनेटको मजा लिन सक्नुहुन्छ यदि तपाईँ इन्टरनेटमा काम गर्नुहुन्छ अथवा तपाईँ गेमिङ खेल्नै तपाईँको सोख छ भने चाहिँ तपाईँले यो प्याक लिनुभयो भने चाहिँ तपाईँलाई भन्दा पनि बेसी हुने गर्दछ सुचारू गर्नको लागि फाइभ अप्सन क्लिक गर्नु होला र तपाईँले सेन्टको अप्सनमा क्लिक गर्नु होला सेन्टको अप्सनमा क्लिक सँगसँग यहाँनिर चाहिँ देखाइसकेको साथीहरू यहाँ Uh, पर मन्थ प्लान भनेको छ पच्चिस जिबी प्लस साठी जिबी फर फेसबुक अनि युट्युब गरेर चाहिँ तपाईँले यहाँ बाह्र सौ पचहत्तर रुपियाँ दिनुपर्ने हुन्छ यहाँनिर दिएरसँग चाहिँ सम्पूर्ण कुरा चाहिँ बुझाइसकेको छ चा, र यो प्याक लिनको लागि चाहिँ मैले चाहिँ यहाँनिर प्रेस गर्नु हुन्छ वान वान बटन आ, क्लिक गरेर मैले प्रेस गरेँ भने चाहिँ यो प्याक अलरेडी रूपमा सुचारु हुन्छ अब तपाईँले पनि सुचारू गर्नको लागि यो वान आ, क्लिक गर्नुपर्ने हुन्छ म चाहिँ वान क्लिक गर्छु र यहाँनिर सेन्टको अप्सनमा क्लिक गरिदिन्छु यहाँ देख्न सक्नुहुन्छ साथीहरू यहाँ मेरोमा चाहिँ सरी भनेको छ यानि मेरोमा चाहिँ ब्यालेन्स पर्याप्त नभएको कारणले गर्दाखेरि यो चाहिँ सुचारू भएको छैन तपाईँहरूकोमा चाहिँ ब्यालेन्स छ भने यो ट्राई गर्न सक्नुहुनेछ साथीहरू ल त साथीहरू तपाईँहरूले चाहिँ पचहत्तर जिबी चाहिँ तपाईँले डाटा चाहिँ बाह्र सौ पचहत्तर रुपियाँमा चाहिँ खरिद गर्न यसरी खरिद गरेर चलाउन सक्नुहुनेछ भन्दै आजको यस भिडियोमा यति नै अर्को भिडियोमा हाम्रो योभन्दा पनि रोचक जानकारी लिएर एनजेल सम्बन्धी डाटा सम्बन्धी नै जानकारी लिएर आउने नै छौँ तबसम्मको लागि बिताइदिनुहोस् हस्त नमस्ते तपाईँको बाँकी पल शुभ रहोस्